यस्तो होला मलाई मन्त्री दियो भने खान्न भने विप्लवले मन्त्री खाला नि केपी ओलीको क्याबिनेटको के भने हो यस्तो हुनसक्छ के त्यो विप्लवलाई मन्त्री प्रचण्डले नदिएको हो त हिजो यस्तो पनि कुरा गर्दै हिँड्छन् मान्छेले उनले त्यागेरै गएका हुन् त्यहाँ यो क्याबिनेटको मन्त्री त विप्लव त के मै खान्न 700-800 विप्लवका कार्यकर्ता बन्दी भनेको त कति खडेरी होला त कार्यकर्ताको उनीहरूलाई निकाल्नु पर्यो ती मान्छेहरूलाई ठुल्ठुला माथिल्लो तहका धर्मेन्द्र मास्तोलै छन् सुदर्शन हेमन्त ओली नै छन् अब भनेपछि त बाहिर त बहुत सानो सङ्ख्या मात्रै रह्यो भन्ने कुरा त प्रष्टै देखिन्छ नि यो कतिको उपयुक्त समयमा भइरहेको विषय हो मुख्य कुरा यो हो मैले देख्दा यो उपयुक्त समयमा भइरहेको विषय होइन यो राजनीतिक अवसरवाद हो जुन बेला मैले भनेको थिएँ त्यो उपयुक्त समय थियो त्यति बेला उनीहरू विप्लव दमन गर्दै हिँडे अब अहिले उनीहरू चाहिँ विप्लवसँग वार्ताको कुरा गर्छन् भने यो फगत अवसरवाद हो यो राजनीति होइन विप्लवसँगको वार्ताको कुरा चर्चामा आयो उनले पनि विज्ञप्ति जारी गरिसके अब म चाहिँ सरकारसँग वार्तामा बस्न तयार छु भनेर यसको अर्थ चाहिँ के हो त डाक्टर साहब यसको अर्थ दुईटा छ एउटा सरकारको यो राजनीतिक अवसरवादीहरू जम्मैलाई आफ्नो किताब जस्तो मणि थापालाई मन्त्री बनाउने टोपबहादुरलाई मन्त्री बनाउने सब त्यही कुरा हो नि त होइन अवसरवादलाई प्रयोग गरेर आफ्नो राजनीतिक वर्चस्वलाई कायम राख्ने एउटा यो हो सरकारी पक्षको विप्लवको चाहिँ अस्तित्वको कुरा किनभने 800 जति विप्लवका कार्यकर्ताहरू अहिले गिरफ्तारीमा छन् र केन्द्रीय तहका नेताहरू पनि अहिले नकुजेलमा छन् अब कसरी चलाउने त विप्लव पार्टी त्यसकारण विप्लवको अगाडि अस्तित्वको प्रश्न छ आफ्नो अस्तित्व रक्षाका लागि उनले सम्झौतामा आउनै पर्ने हुन्छ किनभने उनीहरूमाथि प्रतिबन्ध पनि छ केपी ओलीले चाहिँ यस्तै खालका छनौटाहरूलाई माओवादीका छनौटा विप्लवका छनौटा मधेसवादीका छनौटा हृदय त्रिपाठी टाइपकाहरूलाई जोडजाड गरेर अनि केपी ओलीले राजनीति चलाइरहेको देखिन्छ अब यो प्रवृत्तिको पछिल्लो प्रकरण चाहिँ म यो विप्लवसँग नत्र भने पहिलोचोटि वार्ताको लागि प्रस्ताव लिएर जाने त मै हुँ नि स्वयं केपी ओलीका अच्छा डाक्टर सुन्दरबडी दीक्षित पनि हुनुहुन्थ्यो त्यो दिन होइन त्यो सन्दर्भ के थियो साँच्चै डाक्टर साहब हिजो डाक्टर साहबले नि बोल्नु भएको रहेछ तपाईँ आफै जानुभएको थियो मै आफै किन मलाई भेटघाट दिँदैन थिए यिनीहरू त म तहकोलाई त भेट्दैन नि म त मान्छे होइन नि यिनीहरूको नजरमा त होइन अब यसो विचार गर्ने यिनीहरूले नो भन्न नसक्ने त डाक्टर साहब हुनुहुन्छ डाक्टर साहबलाई एउटा व्यवस्था गर्नु पर्यो भनेर हामी त्यहाँ गएका थियौँ अब जाँदा दोस्रो पटक प्रधानमन्त्री भएपछिको कुरा हो यो अच्छा यही कार्यकालको कुरा हो त्यति बेर वार्ता गर्छौँ भन्नुभयो भोलिपल्ट कुमार पौडेललाई मारिदिनु भयो डाक्टर साहब चाहिँ लाई पनि कुनै सूत्रबाट जानुभएको थियो कि आफै जानुभयो त डाक्टर साहब केही त थियो होला नि त्यो वार्ताको प्रसङ्गमा एक किसिमले त अब दूतै भन्ने शब्द त प्रयोग नगरौँ या सहजकर्ता केही होइन त्यो पक्षले आशय व्यक्त गर्यो विप्लव पक्षले भनिदिउँ न यसलाई आशय व्यक्त गरेपछि मैले कुरा अगाडि बढाएँ किनभने यो हत्या हिंसाबाट राम्रो हुँदैन नेपाली समाजले त्यसै पनि हत्या हिंसा बेहोरिसक्यो त्यसै पनि समाज पछाडि परिसक्यो संरचनाहरू ध्वस्त भए कल कारखानाहरू खुलेका छैनन् भाइ छोरालाई अझ गाह्रो छ बचेका भाइ छोरा पनि मारेर के शासन गर्नुहुन्छ कमरेड तपाईँ त्यो प्रक्रिया रोकिदिनुहोस् भन्न म गएको थिएँ होइन यस्तो भइरहेछ तपाईँ धन्दा मान्नु पर्दैन भन्नुभयो भोलिपल्ट त कुमार पौडेलको ज्यान लिदिए यिनीहरूले त अब अहिले वार्ताको कुरा गर्छन् अवसरवाद होइन यो त्यतिखेर वार्ता गर्ने कुरा चाहिँ भएको थियो प्रधानमन्त्रीसँग अलरेडी छ भन्थे उनीहरू तपाईँ जानुभएको थियो अलरेडी छ भन्थे कुराकानीको सूत्र छ तपाईँ धन्दा मान्नु पर्दैन भन्थे वार्ता हुन्छ नै भन्नुभयो तपाईँसँग होइन अलरेडी छ भन्थे ए सूत्र चाहिँ चालु छ मतलब वार्ताको प्रक्रिया अलरेडी छ विप्लव हाम्रो सम्पर्कमा नै छन् भने जस्तो कुरा भयो बालुवाटारबाट त्यस्तो सेन्स थियो सायद प्रतिबन्ध लागेकै अवस्थामा प्रतिबन्ध थियो कुरा त्यस्तो भयो कामले त्यो छनक देखाएन काममा त्यो पटक्कै देखिएन अब अहिले आएर जब कि अब पार्टी विभाजनतिरको केपी ओलीमाथि प्रशस्त चुनौतीहरू छन् अवसरवादी र छनौटाहरू गरेर बसिरहेछन् हजुर मलाई मन्त्री बक्सिनुपर्छ हजुर फेरि जो पनि मन्त्री अहिले त बालकृष्ण ढुङ्गेल मन्त्री कालीबहादुर काम पनि मन्त्री त यो त यसले त राजनीतिलाई ठिटाउन जाँदैन नि जे कारणले सामाजिक गतिरोध छ त्यो कारणको पनि निराकरण आजको विषय हो मन्त्री पद बाँड्दै कतिजनालाई मन्त्री पद बाँड्ने हो
अब ऊ हृदय त्रिपाठीले अर्को पार्टी खोल्छु भनिसके। मन्त्री घटी फेरि कोही आउनेवालै छैन फेरि जरा जो पनि अब सामान्य तल्लो पद मन्त्री मन्त्री त्यो राज्य मन्त्री सहायक मन्त्री अहिले कोही पनि खाँदैन। जस्तो लाग्छ यहाँले भन्नुभयो विप्लवको लागि अस्तित्वको प्रश्न अनि सरकारको लागि चाहिँ किनभने यही सरकार हो जसले विप्लवमाथि प्रतिबन्ध लगायो। अहिले साह्रै सकारात्मक कुरा विप्लवसँग वार्ता सफल होला भनेर अरूलाई चाहिँ ज्वरो आइरहेछ भन्नुभयो जो प्रधानमन्त्रीले चिज के हो त लाग्छ यो दुईटा पाटोबाट राजनीतिक अवसरवाद हो बाबु, यो अर्को कुरै होइन। त्यो अस्तित्वको प्रश्न यो राजनीतिक अवसरवादको धोतक, यो अर्को कुरै हुन सक्दैन। यसरी राजनीतिक धरापमा परेकाहरूलाई अवसरको खोजीमा निस्केका हत्तीहरूलाई लिएर सरकारको झगडा गर्नु, सरकार बचाउनु, राजनीतिक अस्तित्व रक्षा गर्छु भन्नु साह्रै ठुलो भ्रम हो। यो घृणास्पद कुरा हो। उहिलेदेखि नेपालको राजनीतिमा यो भइआयो। पद प्रतिष्ठामा मानिसहरूले आफूलाई बेच्ने लिलाम गर्ने परिपाटी नयाँ होइन। प्रचण्डले पनि के दिनु भएन, सेनाका जनरलहरूलाई दिनु भएन कि, प्रहरीका चिफहरूलाई दिनु भएन कि, बडा हाकिमहरूलाई दिनु भएन कि, बाँडै जानुभयो नि त उहाँहरू। मैले देख्दा यो ठिक छैन। मिल्न सक्छ त डाक्टर साहब विप्लव र अहिलेको सरकारको वार्ता, किनभने अब उहाँहरू त यो व्यवस्थाकै अन्त्य गर्ने वैज्ञानिक समाजवादका कुराहरू गर्नुभएको छ, संसदीय व्यवस्थै नमान्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ, कसरी मिल्न सक्छ? होइन, यो चाहिँ रणनीतिक एउटा उपयोगको रूपमा, जस्तो माओवादीहरू पनि गर्थे नि त, आफ्ना साथीहरू जेलमा हुन्थे इत्यादि हुन्थे, तिनीहरूलाई छुटाउने अनेक रणनीतिक चालबाजी हुनसक्छ। र मैले अन्त पनि के भनेको छु भने ज्ञानेन्द्रसँग त्यति बेला माओवादीको सहकार्यको कुरा आउँथ्यो। लास्टमा 7 दलसँग नै सहकार्य भएर ज्ञानेन्द्रले पलट खाए। विगत त यो छ नि त। त्यसकारण विप्लवको ओलीसँग सहकार्य हुने म कुनै सम्भावना र आधार देख्दिनँ। यो अवसरवादसँग मात्रै सम्बन्धित छ, स्वार्थसँग सम्बन्धित छ। भनेको उनले पनि यसलाई रणनीतिक तरिकाले प्रयोग गर्न सक्ने, सरकारले पनि त्यो ढङ्गले खालि निष्पक्ष रूपमा केपी र विप्लवको वार्ता हुने, सफल हुने भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको विषय हो। म देख्दिनँ, पटक्कै देख्दिनँ, हुँदैन त्यसरी। धेरै मान्छे उनको पनि भित्र छ, हुँदैन। जुन बेला मैले भनेको थिएँ त्यो बेला हाई टाइम थियो, हुन्थ्यो। अब जुन बेला उनीहरू भन्दैछन् त्यो अवसरवाद हो, हुँदैन। अब यसपटकको एउटा रमाइलो चाहिँ सरकारले के ढङ्गले पहल गरायो होला आफ्नो ठाउँमा छ। अनि प्रतिबन्धित समूहले चाहिँ म वार्ताको लागि बस्न तयार छु, प्रतिबन्ध फुका गरिदिनु पर्यो भन्ने आशयले एक ढङ्गले पहिले नै त्यो विज्ञप्ति जारी गर्नु या गराउनुको अर्थ चाहिँ के हो डाक्टर साहब? कमजोर बनाएको हो उनीहरूले हारगुहार गरे जस्तो आशय लाग्यो नि त त्यहाँनिर। होइन, उनीहरूले यसो गर अनि अगाडि बढ्छौँ भनेको हुनसक्छ। त्यो आत्मसमर्पणवादको नै धोतक हुन्छ, त्यसको केही अर्थ छैन। मुख्य कुरा अहिले विप्लव अस्तित्व किन मोरङको घटनापछि ऊ बदनाम पनि हुन थालेको छ। त्यहीँ कैयौँ मान्छे पक्राउ परेका छन्। विप्लवमाथि नै मुद्दा मामिला होला होइन। मुख्य कुरा चाहिँ के भने 700-800 विप्लववादीहरू चाहिँ सरकारको नियन्त्रणमा छन् भनेपछि त 700-800 विप्लवका कार्यकर्ता बन्दी भनेको त कति खडेरी होला त कार्यकर्ताको उनीहरूलाई निकाल्नु पर्यो ती मान्छेहरूलाई। ठुल्ठुला माथिल्लो तहका धर्मेन्द्र मास्तोलै छन्, सुदर्शन हेमन्त ओली नै छन्। अब भनेपछि त बाहिर त बहुत सानो सङ्ख्या मात्रै रह्यो भन्ने कुरा त प्रष्टै देखिन्छ नि। त्यसपछि उनीहरूको चाहिँ अस्तित्वको प्रश्न भयो। विप्लवका लागि पनि वार्ता अहिले बाध्यता छ त्यसो भए हो। त्यसकारण यो अस्तित्वको खोजी हो यो, किनभने उनीहरूको लागि योभन्दा अर्को विकल्पै बन्दैन। हामीले खालि हत्या हिंसा समाधान होइन भनेर बीच बचाउ गर्न खोजेका थियौँ, त्यति बेला सरकारले टेरपुचार लगाएन। अब अहिले त उसलाई खाम पनि चाहिएकै छ, ढुङ्गेल पनि चाहिएकै छ, मणि पनि चाहिएकै छ, टोपबहादुर पनि चाहिएकै छ, अब प्रभु शाह झन् चाहियो। अब यसबाट के राजनीतिक लाभ हुन्छ त केपी ओलीलाई? सबैलाई ल्याउने फेरि जनयुद्ध कुहिएको फर्सी हो भन्ने नै उनीहरू ताली नै ठोकेर बसेका छन्। राजनीति त यहाँ पो पुगेर राख्छ हुने बित्तिकै त मान्छेले सबै कुरा बिर्सिहाल्छ नि त बाबु। स्वार्थले मान्छेलाई अन्धो बनाउँछ क्या। अहिले अब गाईगुई हल्ला मान्छेले कहाँसम्म पनि गरे भने विप्लव अब आउने, विप्लवलाई गृहमन्त्री बनाउने, यसो गर्ने उसो गर्ने, अब निर्वाचन समयसँगै चाहिँ मोर्चा बनाएर जानेसम्म मान्छेले व्याख्या गरिहाले। त्यो चाहिँ बढी हुन्छ कि के त डाक्टर साहब? यो त्यस्तो होला। मलाई मन्त्री दियो भने खान्न भने विप्लवले मन्त्री खाला नि केपी ओलीको क्याबिनेटको। के भने हो यस्तो? गृहमन्त्री भन्दा विप्लव भनेर चर्चा छ। जुनसुकै मन्त्री होस् न, त्यो हुन सक्दैन। त्यस्तो पनि हुनसक्छ। के विप्लवलाई मन्त्री प्रचण्डले नदिएको हो त हिजो? यस्तो पनि कुरा गर्दै हिँड्छन् मान्छेले। उनले त्यागेरै गएका हुन् त्यहाँ, यसमा दुई मत छैन। उनी सक्छन् सक्दैनन् त्यसमा दुई मत छ, तर उनी त्यागेरै गएका हुन् भन्नेमा दुई मत छैन।
र यो क्याबिनेटको मन्त्री भनिहाल्यो नि, यो क्याबिनेटको मन्त्री त विप्लव त के मै खान्न, के विप्लव? सामान्य आकलन गर्न सकिन्छ नि। अनि कसरी चाहिँ मिल्ने त त्यसमा? होइन, त्यो त अस्तित्व वार्ता त हुन्छ नि त बाबु, अस्तित्वको लागि वार्ता त गरिन्छ नि। वार्ता त एउटा क्रान्तिकै एउटा प्रक्रिया हो नि त। होइन, वार्ता हुन्छ, तर वार्ता सफल कसरी हुन्छ भने उनीहरूको माग त वैज्ञानिक समाजवाद के हो त्यो भने फेरि यो व्यवस्थाकै अन्त्य, संसदीय व्यवस्था। उनीहरू त यो व्यवस्थाभित्र वार्ता मिल्न सक्ने त कुनै पनि माग उनीहरूको छैन। अब उनीहरूले अहिले चाहिँ यो गरे, उनीहरूले अहिले कागज जारी गरे होइन, अब उनीहरूले प्रतिबन्ध फुका भन्छन्, त्यसपछि फेरि सरकारले यो गर भन्छ, त्यसपछि हाम्रा साथी छोड भन्छन्, त्यसपछि आफ्नो बाटो लाग्छन्। कुरा त्यही हुन्छ। त्यतिसम्मको लागि मात्रै हो, साथीहरू छुटाउनलाई मात्रै हो यो वार्ताको कुरा आएको होइन। अब त्यसरी जान्छ कि अब के हुन्छ त्यो म भन्न सक्दिनँ, तर जस्तो त्यति हिजो के दिनेश शर्मा के भन्थे नि, माओवादी के पनि दिनेश शर्मालाई यिनीहरूले रामचन्द्र पौडेलले थुनेको, दिनेश शर्मालाई छोड्नुपर्छ भने। अनि दिनेश शर्मा कसरी छोड्ने त भन्दा माओवादी आतङ्कवाद हो, म यसलाई भत्सर्ना गर्छु भन्ने वक्तव्य जारी गरे, यिनीहरूले छोडिदिए। दिनेश अगाडि बढ्दै थिए, हराए। चलिरहन्छ यस्तो। यहाँ पनि त्यो भयो भने ठिक छ, हामी गर्छौँ, सुदर्शनलाई छोडिदेऊ, धर्मेन्द्रलाई छोडिदेऊ भन्छन्, छोडिदिन्छन्। बन्दीहरू रिहा गर्ने त पूर्व शर्तै हुन्छ नि फेरि वार्ताभन्दा अगाडि। यी चाहिँ वार्ताका प्रक्रियाहरू नि कुनै ठुला कुराहरू नि। मुख्य कुरा चाहिँ के भने यो कतिको उपयुक्त समयमा भइरहेको विषय हो। मुख्य कुरा यो हो, मैले देख्दा यो उपयुक्त समयमा भइरहेको विषय होइन, यो राजनीतिक अवसरवाद हो। जुन बेला मैले भनेको थिएँ त्यो उपयुक्त समय थियो, त्यति बेला उनीहरू विप्लव दमन गर्दै हिँडे। अब अहिले उनीहरू चाहिँ विप्लवसँग वार्ताको कुरा गर्छन् भने यो फगत अवसरवाद हो, यो राजनीति होइन। अब हिजो आफ्नै पार्टी शक्तिशाली हुँदा झन्डै 2/3 हुँदाखेरि विप्लवलाई प्रतिबन्ध, अहिले पार्टी टुट्दै फुट्दै अब विप्लव पनि चाहियो होइन। त्यसरी हेर्दाखेरि त्यसको के अर्थ हुन्छ? यो सबै मन्त्री बनाउने कुरा हो, यो मन्त्री बनाउने राजनीति कहीँ पनि पुग्दैन, यो अवसरवाद हो। अवसरवादीहरूले राजनीति धान्न सक्दैनन्। दुवै पक्षले आफ्नो तत्कालिक लाभ त लेलान्, तर रणनीतिक रूपमा चाहिँ यो वार्ता सफल हुने या केपी र विप्लव मिल्न सक्ने भन्ने कहीँ कतै गुन्जाइस रहँदैन। होइन, त्यो उनीहरू मिल्न सक्लान्, अवसरवादीहरू मिले भने ठुलो कुरा भएन, तर यसले सामाजिक द्वन्द्वलाई चाहिँ ठिक दिशातर्फ लैजाँदैन। एजेन्डाका हिसाबमा मिल्न सक्दैन। यस, फेरि अवसरवादले नै उनीहरूलाई मिलाउने होइन, मिल्यो भने एउटा होला ऊ होला होइन, उनीहरूले छोड्ला त्यो होला। तर हामीलाई चाहिएको दिगो शान्ति हो। दिगो शान्तिको लागि सामाजिक न्याय हो र सामाजिक द्वन्द्वको न्यूनीकरणको प्रक्रिया हो। त्यसको लागि हामीले औद्योगिकरणमा जानुपर्छ, रोजगारीका अवसरहरू बढाउनुपर्छ, कल कारखानाहरू खोल्नुपर्छ। त्यसले मात्रै समाजमा दिगो शान्ति ल्याउँछ। यो त अवसरवाद, नाङ्गो अवसरवादले कहाँ राजनीतिक स्थायित्व आउँछ? आउँदैन नि। हामीलाई चाहिएको त राजनीतिक स्थायित्व हो। त्यो भनेको कृषिको आधुनिकीकरण हो, कृषिको मेसिनीकरण हो, कल कारखाना खोल्ने कुरा हो, त्यहाँ भाइ छोरालाई लगाएर यो आवारागर्दीबाट रोकेर उत्पादनसँग जोड्ने कुरा हो। त्यसपछि नै दिगो शान्ति भन्छ, अनि समृद्धि र सुशासन हुन्छ। त्यहाँ त एक दिन पनि छलफल गर्दैनन् नि यिनीहरू। को कहाँ गयो, कसले के खायो, कहाँ वार्ता हुने के नहुने। जुन बेला हामीहरूले वार्ताको एउटा विषयवस्तु निर्माणको लागि, वातावरण निर्माणको लागि पहल कदमी प्रयास गरेका थियौँ, त्यो बेला सुनेको नसुने गर्ने। अनि यहाँ बजारका लालबुचकहरू सुरेन्द्र केसी राजदूत माग्न गयो भनिदिने, खान्छन् खुँदो यिनीहरूले। अब आफ्नो स्वार्थमा मात्र वार्ता हुँदो रहेछ, देखिरहेछौँ नि त हामी। भनिहाल्यो नि, अहिले ओली पनि प्रतिरक्षा, विप्लव पनि प्रतिरक्षा, इजिकल टु वार्ताको ढोङ। कहाँ यसरी वार्ता हुन्छ? माओवादी यस्तै गर्थ्यो नि त हिजो। विप्लव भनेको माओवादीको नयाँ संस्करण हो, त्यही गर्छन्। एजेन्डाका हिसाबमा, समयका हिसाबमा अहिले वार्ता हुनुपर्ने, वार्ता गर्नुपर्ने, कुरो मिल्नुपर्ने कतै पनि कुरा छैन। खालि तात्कालिक स्वार्थ के लिन सकिन्छ, यसले चाहिँ वार्ता गराउन सक्छ यिनीहरूलाई। साथी सबै थुन्या छन्, निकाल्नु पर्यो आफ्ना कुरा। जस्तो भने अघि हामीले भनिहाल्यौँ नि, पहिलो उनले वक्तव्य निकाल्न लगाए होला त्यो पनि। अब प्रतिबन्ध फुका भन्छन्, अनि प्रतिबन्ध फुक्छ। त्यसपछि फेरि एउटा अर्को यिनीहरूले माग्छन्, त्यसपछि हाम्रो साथी छोड भन्छन्। यो चाहिँ वार्ताका प्रक्रियाहरू हुन्। हामीलाई यसमा त्यति समय खर्च गर्नुपर्ने आवश्यकता छैन। हामीलाई चाहिएको चाहिँ के भने दिगो शान्ति हो। त्यसको लागि सामाजिक न्याय सहितको राजनीतिक प्रणाली आजको प्रश्न हुन्छ। त्यो सिके राउतलाई पनि मिलाए, विप्लवलाई पनि मिलाए, मिलाउने मान्छे हुँ म भन्ने खालको कुरा छ नि त केपी ओलीको। अब त्यसको लागि हाम्रो हार्दिक शुभकामना छ, मिलाउनुहोस्। तर मैले देख्दाखेरि यो राजनीतिक चालबाजी हो, यसबाट परिणाम पाउँदैन। त्यति बेला जनताको एउटै आग्रह थियो, एउटै प्रश्न थियो। हामीले उहाँले गरेको प्रश्न मलाई अहिले पनि झल्झली याद आउँछ। हामीले नेताहरूलाई भेटायौँ लगेर, हामीलाई जिज्ञासा राख्ने साथीभाइहरू
सँग धेरै पटक भेटघाट गर्यौं, छलफल गर्यौं। उहाँहरूको एउटा प्रश्न थियो, जिज्ञासा थियो, तपाईहरु 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष बिराएर फेरि आन्दोलन गर्नु पर्यो भनेर आउनुहुन्छ, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, प्रजातन्त्र खोसियो, प्रजातन्त्र स्थापना गर्नको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, हामीलाई मद्दत बाँड्नुहुन्छ। एउटा कुराको उत्तर दिनुहोस् यसपटक हामीलाई, अब शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि कहिले पनि आन्दोलन गर्नु नपर्ने स्थिति कहिले आउँछ? जनताको जताततै यो प्रश्न थियो। हाम्रा नेताहरूले दिएको उत्तर मलाई सम्झना छ। हामीले भन्यौं, हाम्रा नेताहरूले भन्नुभयो, अब यसपटक यो आन्दोलन पश्चात शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि आन्दोलन गर्नु नपर्ने गरिकन हामी यो आन्दोलनलाई टुङ्गोमा पुर्याउँछौं, संविधान सभाद्वारा संविधान बनाउँछौं। त्यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा अब फेरि आन्दोलन गर्नुपर्ने छैन। त्यति बेला नेताहरूले भन्नुभयो, हामीले जवाफ दियौं र जनता ढुक्क भएर आन्दोलनमा उत्रनुभयो। 62-63 को आन्दोलनले यसरी नेहरू पुस्तालाई समाप्त गर्यो। त्यसैको परिणाम स्वरूप जनताको दबावले एकपटक भत्किएको संविधान सभा फेरि अर्को पटक हामीले दोस्रो पटक संविधान सभाको निर्वाचन गर्यौं। विश्वमा यो उत्कृष्ट अचम्मको कुरा, दुई पटक संविधान सभाको चुनाव सम्पन्न भएपछि हामीले संविधान सभाद्वारा संविधान बनायौं। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान हामीले बनायौं र त्यसलाई कार्यान्वयनको सिलसिलामा अगाडि बढ्यौं। म धेरै व्याख्या गर्दिन। यो उपलब्धि हासिल गर्नुमा, यो संविधान निर्माण गर्नमा हाम्रो नेतृत्व, पहल र प्रयास महत्त्वपूर्ण रह्यो, निर्णायक रह्यो। कार्यान्वयन गर्नको लागि थुप्रै कामहरू भए र अन्तिममा हामीले केही समय अगाडि घोषणा गरेको, हिजो अस्ति जस्तो लाग्छ, हामीले भन्यौं अब यो देशमा कुनै पनि परिवर्तन गर्नको लागि आन्दोलन गर्नु पर्दैन। अब जनताले जनताको लागि संविधान बनाइसके। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता सहितको संविधान, समाजवाद उन्मुख संविधान। अब आन्दोलन गर्नु पर्दैन। जनताको मन जिते पुग्छ। जनताको मन जितेर, जनताको आशीर्वाद दिएर संसदमा जाऊ, संसदमा उपस्थित हौ, संविधान संशोधन गर्छौ कि के गर्छौ, ती कार्यहरू गरेर व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर, पार्टी मन पर्दैन पार्टी परिवर्तन गर, तर जनताको आशीर्वाद र समर्थन लिएर जस्तो सुकै परिवर्तन जनताको समर्थन लिएर गर। अब आन्दोलन गर्नु पर्दैन। हामीले त्यो भन्यौं, जनता आश्वस्त भए। गएको निर्वाचनमा जनताले हामीलाई 2/3 बहुमत झन्नै प्रदान गरे। हामीले सूर्य चिन्हलाई लिएर विवाद हुँदा झन्नै हाम्रो 10 लाख भोट बदर भयो। त्यो समेत जोड्दा हामी कहाँ पुग्थ्यौं, अहिले धेरै चर्चा नगरौँ। तर अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन भनेर त्यसरी लागिरहेको अवस्थामा 5 वर्ष ढुक्क भएर बसे हुन्छ। अब जनताको आशीर्वाद प्राप्त पार्टीले 5 वर्ष सरकार चलाउँछ भनेर भनिरहेको बेलामा ढुक्कसँग अब यो परिवर्तनलाई नेतृत्व गर्दै झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गर्न पुगेको नेकपा ढुक्कसँग जनताको नेतृत्व गर्दै अगाडि बढ्छ भनिरहेको बेलामा देशमा जे भयो, पार्टीभित्र जे भयो, यहाँले देखिरहनु पर्छ। मैले धेरै यस बारेमा चर्चा गर्नु पर्दैन। अघि पनि थुप्रै कुरा आइसकेका छन्। वास्तवमा जनता समक्ष गरेको त्यो प्रतिबद्धता अनुरूप
अगाडि बढ्न सक्यो। बेमौसमको बाजा बजाउँदै प्रधानमन्त्री विषयमा परिवर्तन गर्ने मागले जनता समक्ष गरेको त्यो प्रतिबद्धतालाई हामीले धोका दिन पुग्यौँ कि के भयो? हामीलाई प्रश्न आइरहेको छ, यो प्रश्न उठिरहेको छ। अध्यक्ष केपी ओलीले बारम्बार भन्नुभयो महाधिवेशन गरौँ, चाँडो महाधिवेशन गरौँ, चाहिन्छ भनेदेखि अझै चाँडो महाधिवेशन गरौँ। म त दोस्रो पुस्तालाई, नयाँ पुस्तालाई नेतृत्व सुम्पन्न तयार छु, केपी ओलीले भन्नुभयो। म कक्षा दोहोऱ्याएर पढ्ने विद्यार्थी होइन। 5 वर्ष सरकार ढुक्कै चलाएर स्थिरताको सन्देश दिएर त्यसपछि निर्वाचन सम्पन्न गरौँ। अर्को कोही साथी उम्मेदवार भएर अगाडि बढ्नुहोस्, म देशभरि पार्टीलाई चुनाव जिताउन, साथीहरूलाई चुनाव जिताउन म हिँड्छु। प्रधानमन्त्री केपी ओलीले त्यो स्थायी कमिटीको बैठकमा बोलेको मलाई हिजो अस्ति जस्तो लाग्छ, झलझली छ। तर यो सबको विपरीत, जनता समक्ष गरेका प्रतिबद्धताहरूको विपरीत यो जुन ढङ्गका कामहरू भए, जसको परिणाम आज हामी यो ठाउँमा आइपुगेका छौँ। संसद विघटन भयो। संसद विघटनलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले मुद्दाको फैसला गर्यो। म लामो त्यसमा चर्चामा जान चाहन्छु। अहिले कुनै बेला आवश्यक पर्यो भने फेरि छलफल गरौँला। आज त्यतातिर म समय धेरै लिन चाहन्छु। सर्वोच्च अदालतले सदन संसदलाई पुनर्स्थापित गर्यो। हामीले भन्यौँ जिम्मेवार पार्टीको हिसाबले, यो देशको एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले हामीले भन्यौँ सम्मानीय प्रधानमन्त्रीले संयमतापूर्वक, विनम्रतापूर्वक भन्नुभयो सम्मानित सर्वोच्च अदालतले गरेको जुन निर्णय छ त्यो निर्णयलाई हामी मान्छौँ। कतिपय मानिसहरूले अन्यथा केही सोचेका थिए होला। अब के पो गर्छ प्रधानमन्त्री केपी ओलीले, के पो बोल्छ नेकपाले? हामीले प्रष्ट शब्दमा संयमताका साथ हामीले भन्यौँ हामी सर्वोच्च अदालतको फैसलालाई हामी स्वीकार गर्छौँ, हामी यसलाई कार्यान्वयन गर्छौँ। तपाईँहरूले सुनिराख्नु भएको छ, सरकारले यस सम्बन्धमा आवश्यक छलफल सुरु गरेको छ। सम्भवतः फागुन 23 गते, सम्भवतः 13 दिनभित्रमै संसदको अधिवेशन डाकिन्छ मात्रै होइन, 13 दिनभित्रमै संसदको अधिवेशन बस्छ। प्रचारहरू भएका थिए, यिनीहरूले त्यो फैसलै मान्दैन। प्रचारहरू भएका थिए 13 दिनभित्रमा संसद अधिवेशन डाकेर 15 दिन 20 दिन पर कहाँ पुर्याएर संसद अधिवेशन डाकिएला। तर प्रधानमन्त्रीले भन्नुभयो होइन, 13 दिनभित्रमै अधिवेशन डाकिनेछ, 13 दिनभित्रमै बस्ने गरिकन संसद अधिवेशन डाकिनेछ। त्यो दृढता, त्यो भ्रष्टता यो नेकपाको सरकारले, केपी ओलीको सरकारले र प्रधानमन्त्री केपी ओलीले देखाउने। यसले के सन्देश दिन्छ, के सन्देश दिइरहेको छ? प्रश्न छ। म यसका केही पक्षहरूको बारेमा तपाईँहरूलाई विस्तारमा बताउँछु। अहिले मैले राख्न खोजेको कुरा के हो त भन्दा, सर्वोच्च अदालतको त्यो निर्णयलाई हामी कार्यान्वयन गर्छौँ, त्यसलाई मान्छौँ। तर एउटा कुरा विनम्रतापूर्वक हामीले भनेका छौँ, सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, त्यसलाई हामी मान्छौँ। तर सर्वोच्च अदालतले कतिपय समस्याहरूलाई सुल्झाउन सकेन। यो निर्णयले सुल्झाएन, बरु अन्यल र अप्ठ्याराहरूलाई अझै जटिल बनाउने काम गरेको छ। त्यो अन्यल र अप्ठ्याराहरू कसरी जटिल भयो, कसरी बन्छ, के हो त्यो कुरा?
लगायतका कुराहरूको बारेमा म अलिकति तपाईँहरू समक्ष कुरा राख्छु। यही कारणले पनि होला साथीभाइहरूले पनि हतार पतार फैसला सुन्ने बित्तिकै खै कता हुनुहुन्थ्यो अरे, चितवनतिर हो कि कतातिर को नेताहरूको कार्यकर्ताहरूलाई साथीहरूलाई लामो लामो परबाट आफ्नो कुरा सुन्न बोलाउनु भएको थियो अरे। हत्तपत्त कुरा पनि भन्न नभ्याइकन साह्रै ठुलो के नभयो भन्ने ठानेर लड्डु पनि खुवाई गर्नु पर्यो। धेरै समय लागेन, त्यहाँबाट कुद्दै आएर हत्तर पत्तर खै बुढानकण्ठमा को बस्नुहुन्छ अरे, त्यहाँ जानुभयो अरे। आफ्नो पार्टीको अध्यक्षलाई 5 वर्षको लागि चुनाव जिताएको, तपाईहरु 5 वर्ष काम गरेर देखाउनुहोस् भनेर जनताले आशीर्वाद दिएर पठाएको मैले अघि एउटा पृष्ठभूमि बताएँ नि। त्यसरी पठाएको आफ्नो पार्टीलाई, आफ्नो पार्टीको अध्यक्षलाई सरकारबाट विस्थापित गरेर को हो कसलाई पो हो होइन तपाई बन्दिनु पर्यो बाबा भनेर जानुभयो अरे। मलाई चाहिँ पटक्कै विश्वास छैन, तर हो भनेर सुन्छु। मलाई चाहिँ विश्वास छैन। को जानुभयो अरे तपाईले नाम सोध्नुभयो भने मलाई थाहा छैन, बिर्सेँ मैले। यहाँ आए जस्तो लाग्छ तर नाम बिर्सेँ। म भन्दै थिएँ वास्तवमा थोरै समयमै आफूले खाएको लड्डु साँच्चीकै गुलियो लड्डु परेन छ भन्ने साथीभाइहरूलाई महसुस हुन थालेको छ। अरे यो पनि मेरो आरोप हो। अप्ठ्यारो चुनौतीहरू के छन्? सबैको अप्ठ्यारो चुनौती हामी सबैको हो। त्यसैले म कसैमाथि कुनै टिप्पणी नगरिकन यस सम्बन्धी केही कुराहरू तपाईहरु समक्ष म राख्न चाहन्छु। वास्तवमा अहिलेको अवस्था के छ त, त्यसबारेमा अप्ठ्यारो के हो त, विश्वास अविश्वास थुप्रै चर्चाहरू चलेका छन्। त्यो के हो लगायतका प्रसङ्गहरू छन्। म तपाईहरु समक्ष त्यसबारेमा केन्द्रित रहेर केही कुराहरू राख्न चाहन्छु। प्रधानमन्त्रीको बारेमा अहिले उहाँले राजीनामा दिनु पर्यो भनेर पनि प्रसङ्ग आएका छन्। नैतिकताको विषय उठाइएको छ। म त कानुनको विद्यार्थी, अलि बढी प्रमाणको कुरा गर्छु, अलि बढी नजिकको कुरा गर्छु, अलि बढी हाम्रै नेताहरूले विगतमा के गर्नुभएको रहेछ भन्ने कुरा हेर्छु अनि एउटा निष्कर्षमा पुग्छु। मेरो यसबारेमा अरू धेरै कुरा छैन। मैले यसो हेरेँ खोजेँ। हाम्रा आदरणीय मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदा मैले हो कि होइन भनेर यहाँ आउनुभन्दा अगाडि फेरि एकपटक साथीभाइसँग पनि सोधेँ, कतै मैले त बिर्सिराखेको छैन कुनै कुरा भनेर। त्यति बेला यहाँकै शुभकामना र आशीर्वादले हुनु मलाई पार्टीले कानुन मन्त्री बनाएको थियो। मनमोहन अधिकारी सबैको आदरणीय, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। नैतिकताको बारेमा, नैतिक मूल्य मान्यताको बारेमा मनमोहन अधिकारीमाथि कहिले पनि प्रश्न उठेको छैन, त्यति बेला पनि उठेको थिएन। पार्टीले विघटन गर्नुपर्छ भन्ने कुरा चर्चा चल्यो संसद र त्यति बेला मनमोहन अधिकारीको सरकारले प्रतिनिधि सभा विघटन गर्यो। म धेरै लामो यसमा जान्न, तर अचम्मै गरेर संसद पुनर्स्थापित हो। संसद पुनर्स्थापित हुँदा कतिपय यस्ता पक्षहरू हुन्छन् कुनै बेलामा क्वाइटली बसेर छलफल गराउन। म अहिले सान्दर्भिक कुरा मात्रै उल्लेख गर्छु। त्यति बेला पार्टीले कानुनको आडमा राजनीतिक निर्णय भनेर भन्यो,
खै त्यसमा आफ्नो आपत्ति जनायो, तर सम्मानित सर्वोच्च अदालतको निर्णयलाई त्यति बेला पनि पालना गर्दै हामी अगाडि बढ्यौँ। त्यति बेला के भयो? विघटनको सिफारिस गरेको मनमोहन अधिकारीको सरकारले त्यति बेला पार्टीले हामी यसलाई संसदमा पेश गर्छौँ, यो बेठिक भयो, जे पर्छ हामी संसदमा पेश गर्छौँ भनेर मनमोहन अधिकारीको सरकारले निर्णय गर्यो। मनमोहन अधिकारी त्यति बेला एउटा दुर्घटनामा, यहाँलाई थाहा छ, उहाँ बिरामी हुनुहुन्थ्यो। हामीले धेरै आग्रह गऱ्यौँ यो अलिक सन्चो भएपछि मात्रै यो राख्ने, तर मानिएन। यो अलिक दिन पनि केही ढिलो भयो भने यो कम्युनिस्टले के गर्छ। अब त्यो धेरै शङ्का र चर्चातिर पनि नजाउँ। मनमोहन अधिकारीले अविश्वास प्रस्ताव पेश गर्नु, अविश्वास प्रस्ताव पारित भयो र हाम्रो सरकार गिर्यो। हामी प्रमुख प्रतिपक्ष बन्न पुग्यौँ। त्यति बेला यदा कदा अलिअलि त्यति बेला पनि प्रश्न उठेको थियो नैतिकताको, तर हामीले राजीनामा होइन, जनताको संसदलाई पेश गर्नुपर्छ भनेर निर्णय गर्यौँ र जनताको संसद पेश गर्ने कुरा यो संविधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप हुन्छ भनेर हामीले त्यो निर्णय गर्यौँ। सबैले यो कुरा ठिकै हो भने त्यो निर्णय गर्नमा त्यति बेला को हुनुहुन्थ्यो? कस्तो संयोग परेको? त्यति बेला उप प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो र उहाँमाथि आरोप थियो यो सम्पूर्ण पार्टी माधव कुमार नेपालले चलाउनुहुन्छ भन्ने थियो। हो कि होइन? माधव कुमार नेपालले नेतृत्व गरेको त्यो पार्टीले निर्णय गर्यो सरकारले संसदमा पेश गर्नुपर्छ, राजीनामा दिने होइन। अहिले अब के भएछ? हावापानीमा कस्तो परिवर्तन आएछ? मनमोहन अधिकारीले राजीनामा दिनु नपर्ने, केपी ओलीले राजीनामा दिनुपर्ने, के चाहिँ त्यो फरक हो मैले बुझ्न सकेको छैन। अब ठिक झापाको छेउमा इलामी परेको के त्यस्तो हावापानी छ झापामा चाहिँ फरक? यो डिफरेन्स के हो? फरक के हो? त्यसैले हामीले कुनै पनि कुरा उठाउँदा तार्किक हुनुपर्छ, मूल्य मान्यता अनुरूप हुनुपर्छ। मेरो जहाँसम्म भनाइ छ, मैले निरन्तर आग्रह गरिराखेको छु। सर्वोच्च अदालतले फैसला गर्न साथ त्यो फैसला म मान्छु। सर्वोच्च अदालतले हाम्रा राजनीतिक जटिलताहरूतर्फ ध्यान दिएन, यसले अप्ठ्यारो ल्याउन सक्छ। त्यो अप्ठ्यारोको बारेमा अहिले म तपाईँहरू समक्ष चर्चा गर्छु। त्यसो भनिवरी तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो म सर्वोच्च अदालतको आदेशलाई मान्छु, पालना गर्छु र अब 23 गते बैठक बस्दै पनि छ, म सदनमा पेश गर्छु। यति भनिसके पछाडि यो किन यो प्रश्न उठिराखेको?